पूर्णलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु र सर्वप्रथम सेसन सुरु गर्नको लागि नेपालमा पर्यटनको विकास हेर्दाखेरि चाहिँ 2007बाट चाहिँ म्यासिभ रूपमा भएको देखिन्छ र पर्यटन शिक्षाको कुरा गर्दाखेरि अलि पछि भएको मात्र देखिन्छ। अब यो पछि हुँदाहुँदै अहिले आएर अब हामीले चाहिँ पोखरालाई चाहिँ टुरिज्म राजधानी टुरिज्म क्यापिटलको रूपमा चित्रित गरिरहेका छौँ भने र पर्यटनको विशुद्ध पर्यटनको पढाइ चाहिँ यति ढिलो किन यस्तो ढिलो भयो होला, अब किन ल्याइयो, त्यसका ब्याकग्राउन्डहरू के थिए र कार्यक्रमको अब्जेक्टिभ के छ, त्यसको स्ट्रेन्थहरू के छन्, त्यसको विस्तृत रूपमा प्रकाश पारिदिनु हुन सहायक क्याम्पससित हाम्रो मोडरेटर प्यानलिस्ट राजेन्द्र पौडेल सरलाई म अनुरोध गर्छु। धन्यवाद विष्णु सर। पहिला त माउन्टेन टुरिज्म म्यानेजमेन्ट पर्यटनलाई एकाडेमिक फिल्डमा हामीले लिएर आएका छौँ। पर्वतीय पर्यटन यो नै सुखद सुरुवात हो भन्ने मलाई लाग्छ। विष्णु सरले अब यति ढिलो किन यो विषयको चाहिँ प्राज्ञिक अध्यापन सुरु भयो भन्ने विषयमा योभन्दा पहिला चाहिँ केही भोकेसनल टाइपको कोर्सहरू हुने र पर्वतीय पर्यटन नै नभइकन पर्यटन BTTM जस्तो प्रोग्रामहरू चाहिँ केही सुरु त भएको थियो। तर अब अहिले नै किन त भन्ने सवालमा चाहिँ अब यो विश्वविद्यालयको नीतिले पनि काम गर्ने रहेछ। योभन्दा अगाडिसम्म हामीले गर्दै आएको के हो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले जे कोर्सहरू हामीलाई दिएको थियो त्यो हामीले पढाउँदै आयौँ र त्रिभुवन विश्वविद्यालयमा उच्च शिक्षा सुधार परियोजना भन्ने छ HERP। त्यो लागू भइसके पछाडि र विश्वविद्यालय अनुदान आयोगले को पहलमा केही संस्थाहरू निश्चित मापदण्ड पुरा गरेका जस्तो QA सर्टिफाइड एकाडेमिक इन्स्टिट्युसनहरूले अब स्वायत्त कार्यक्रमहरू सञ्चालन गर्न सक्ने छन् भन्ने खालको नीति ल्याइसके पछाडि भन्ने एक्सपर्टहरूको राय, यहाँको पर्यटन व्यवसायीहरूसँगको सरसल्लाह, मार्केटको फिजिबिलिटी स्टडी सँगसँगै हामीले यो पर्वतीय पर्यटन व्यवस्थापन विषय चाहिँ सञ्चालन गर्न सुरु गऱ्यौँ। अब समग्र चाहिँमा हेर्दाखेरि त यो ढिलो नै हो, धेरै पहिलादेखिबाट यसको अध्ययन हुनु पर्थ्यो, तर ढिलै भए पनि हामीले चाहिँ एउटा सुरुवात गरेका छौँ। अब यो सफल रूपमा अगाडि बढ्ला भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। अहिले वर्ल्डको सबैभन्दा लार्जेस्ट हस्पिटालिटी इन्डस्ट्रीको विषयलाई हामीले चाहिँ क्लासरुमभित्र छिराएका छौँ। त्यसकारणले यसको स्कोप त एकदमै अथाह छ। विशाल स्कोपलाई लिएर हामी अगाडि बढेका छौँ। त्यतिलाई हामी कति क्याप्चर गर्न सक्छौँ त्यसलाई भन्ने कुरा चाहिँ हामीले दिने ज्ञान र विद्यार्थीहरूले प्रदर्शन गर्ने आफ्नो क्षमता कति विकास गर्न सक्छन् त्यसले निर्धारण गर्छ। धन्यवाद। म चाहिँ अब यस पछाडि गभर्मेन्ट सेक्टरमा रिप्रेजेन्ट गर्नुहुन्छ गोपाल सर, उहाँलाई चाहिँ अहिलेसम्म पर्यटन शिक्षाको सरकारले चाहिँ कसरी हेरिरहेको छ, एस्पेक्ट्सहरू चाहिँ के छ, त्यसलाई के प्रकाश पार्दैन? धन्यवाद विष्णु सर। सामान्यतया हामीले अब यो टुरिज्म स्टडिजको सरकारको एटेम्पलाई लिएर आउने हो भने हामीले न्याथमको हिस्ट्रीलाई सम्झिनुपर्छ। अघि पनि यो न्याथमको इस्टाब्लिसमेन्ट कहिले भयो भनेर थोरै कुरा आएको थियो। 1972 AD-मा यसको इस्टाब्लिस भएदेखि ठ्याक्कै माउन्टेन टुरिज्म भनेर नभए तापनि यो हस्पिटालिटी सेक्टरमा यो ट्रेन्ड अथवा एजुकेटेड म्यान पावर प्रोभाइड गर्नको लागि न्याथमको कन्ट्रिब्युसनलाई हामीले बिर्सिनु हुँदैन। त्यसपछि अलिकति यसलाई फर्मल इन्फर्मल ट्रेनिङहरू दिँदै केही समयपछि उसले चाहिँ जब एउटा एकाडेमिक कोर्स ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट भनेर पढाउँदै आएपछि हालसालै मात्र उसले मास्टरसम्मको कोर्सहरू चाहिँ इन्ट्रोड्युस गरिसकेका छ। त्यसपछि अरू चाहिँ अब जस्तो सरकारको तर्फबाट हेर्ने हो भने सामान्यतया यो क्षेत्रमा ट्रेनिङ प्रोभाइड गर्ने चाहिँ टुरिज्म बोर्डले नै गरिराखेको छ, डाइरेक्टली इन्डाइरेक्टली। जस्तो कि हाम्रो यहाँ यो गण्डकी प्रोभिन्स अफिसबाट पनि कस्तो छ भने एउटा सर्टेन नम्बरको टार्गेट लिएर
हामीले इन्फर्मल टाइपको ट्रेनिङहरू चाहिँ यो सेक्टरमा भएका अनस्किल्ड जति पनि अनस्किल्ड वर्करहरू छन् तिनीहरूलाई केही न केही हिसाबले चाहिँ इम्पावर गर्ने, केही न केही हिसाबले स्किल गर्ने गरी चाहिँ हामीले काम गरिराखेका छौँ। अर्को क्वेसन तपाईँको जस्तो यसमा रिलेटेड एक्टिभिटिजहरू के छन् भन्दाखेरि नेपालको केसमा हेर्ने हो भने चाहिँ जस्तो वर्ल्ड वाइड ट्रेन्ड हेर्ने हो भने चाहिँ माउन्टेन टुरिज्मले चाहिँ 20% जति कन्ट्रिब्युट गर्छ ओभरअल टुरिज्ममा भन्छ। तर नेपालको केसमा हेर्ने हो भने हामी मोर देन 50% चाहिँ माउन्टेन टुरिज्मले चाहिँ ओभरअल टुरिज्मलाई कन्ट्रिब्युट गर्छ भन्न सक्छौँ। किनभने हाम्रो टुरिज्म डेस्टिनेसनहरूलाई नै हेर्ने हो भने मोर देन 80% डेस्टिनेसनहरू चाहिँ माउन्टेन साइडतिर हिली रिजनतिर मात्रै छन्। त्यो 20% जति मात्र डेस्टिनेसनहरू हाम्रो तराईतिर भएको भएर हाम्रो चाहिँ मोर देन 50% कन्ट्रिब्युसन टुरिज्म सेक्टरमा चाहिँ कुनै एक्टिभिटिजहरू हामी कहाँ त्यति डाइभर्सिफाइड चाहिँ छैन। भेरी जेनरल हामीले चाहिँ सुनिरहेको बन्जी जम्पिङ, ऱ्याफ्टिङ होइन, अनि त्यसपछि हाम्रो जिप लाइन, प्याराग्लाइडिङ, अल्ट्रालाइटहरू छ, हट एयर बलुनिङ भर्खरै इन्ट्रोड्युस भएको छ। यी भनेका बडा जेनरल हामीले हामीसँग भएको जुन डाइभर्सिटी छ यो भौगोलिक डाइभर्सिटी त्यसलाई युटिलाइज गरेर चाहिँ हामीले एक्टिभिटिजहरू भनौँ प्रडक्ट चाहिँ क्रिएट गर्न सकेका छैनौँ। हामीले धेरै प्रडक्टहरू बनाउन सक्थ्यौँ हाम्रो ल्यान्डस्केपलाई युज गरेर, त्यो चाहिँ गर्न सकेका छैनौँ। अब अर्को चाहिँ नराम्रो पक्ष चाहिँ हामीले भन्नुपर्छ यसलाई के छ भने हामीसँग ह्युज पोटेन्सियल हुँदाहुँदै पनि यो जहिले पनि माउन्टेन टुरिज्ममा प्रडक्ट क्रिएट गर्न चाहिँ अलिकति हाम्रो तराई रिजनमा भन्दाखेरि चाहिँ कस्टली हुन्छ होइन। सरकारले चाहिँ जहिले पनि इन्फ्रास्ट्रक्चरमा हामी टुरिज्म सेक्टरलाई एकदम इम्फसाइज गरिरहेछौँ भन्ने, तर यसको यो इन्टेन्सिटी चाहिँ नबुझिकन बजेट एलोकेट गरे जस्तो क्या। जस्तो एग्रिकल्चरलाई हेऱ्यो भने अथवा एजुकेसनलाई हेऱ्यो भने, हेल्थलाई हेऱ्यो भने, टुरिज्ममा हेऱ्यो भने चाहिँ साह्रै लो % अफ बजेट चाहिँ एलोकेट भएको हामी पाउँछौँ। जसले त्यो बजेटले चाहिँ हामीले जुन कल्पना गरेका छौँ टुरिज्मको कन्ट्रिब्युसन चाहिँ अहिले हेर गऱ्यो त्यसलाई बढाएर 10% पुर्याउने अथवा इभन मोर देन 10% वान अफ द मेजर फाउन्डेसन अफ इकोनोमी बनाउने भनिरहेछ, त्यसको लागि पर्याप्त चाहिँ छैन। तर हामी कहाँ अथाह पोटेन्सियल चाहिँ छ र यो कुरालाई चाहिँ अब हामीले जसरी तपाईँहरूले स्टार्ट गर्नुभएको यो कोर्सबाट चाहिँ सायद हामी यहीँबाट त्यो अन्टरप्रेन्योरहरू निस्केला, त्यसलाई भोलि चाहिँ डाइभर्सिफाइड गर्न सपोर्ट गर्ला। थ्याङ्क यू। नेपालको सन्दर्भमा पर्यटनको पढाइको कुरा गर्दाखेरि सुरुमा चाहिँ नाथमबाट सुरु भएको भन्ने सरले भन्नुभयो, त्यो चाहिँ स्पेसली हस्पिटालिटी सेक्टरसँग मात्र रिलेटेड थियो होला। अब अहिले चाहिँ हामीले चाहिँ विशुद्ध माउन्टेन टुरिज्म भनिसकेपछि यो न ट्राभल टुरिज्म पनि भएन, यो हस्पिटालिटी पनि होइन, यो नभइसकेपछि यो खासमा के हो, यसमा कस्ता विषयहरू पढाइ हुन्छन्, अनि टिचिङ मेथोडोलोजीहरू के छ, पेडागोजीहरू के छ, त्यसको विस्तृत रूपमा टुरिज्म म्यानेजमेन्ट कोर्स हामीले विज्ञहरूको चाहिँ सल्लाह सुझाव र उहाँहरूको एक्सपर्टिजलाई प्रयोग गरेर चाहिँ बनाउँदाखेरि यो कोर्स कस्तो बनेको छ भन्दाखेरि यो भने हिमालय चढ्ने भयो भनेदेखि यो विषय चाहिँ के छ भन्दाखेरि सरले भने जस्तै नेपालको पर्यटन 80% चाहिँ डेस्टिनेसनहरू चाहिँ माउन्टेन रिजनमा हुने, अनि गतिविधिहरूमा पनि टुरिज्म नेपालको टुरिज्म 50% भन्दा बढी माउन्टेन टुरिज्म नै हो। त्यसकारणले यो माउन्टेन टुरिज्मसँग सम्बन्धित जति पनि बिजनेसहरू छ, जस्तो होटल एउटा मात्रै हो, त्यस्तै एडभेन्चर स्पोर्ट्सहरू बन्जी जम्पिङदेखि लिएर स्काई डाइभिङ अथवा प्याराग्लाइडिङ भन्नुहोस् अथवा क्यानोइङ भन्नुहोस्, ट्रेकिङ भन्नुहोस् होइन, सबै कुराहरू चाहिँ त्यो बिजनेसहरू जति पनि छ ती सबै खालका बिजनेस लगायत माउन्टेन रिजनमा हुने टुरिज्म जति बिजनेसहरू छ त्यो बिजनेस म्यानेज गर्नको लागि चाहिँ आवश्यक दक्ष जनशक्ति, त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ टुरिज्मको पोलिसी पनि बुझेको होस् होइन, र त्यसलाई इम्प्लिमेन्ट गर्ने उसमा ऊर्जा पनि होस्, स्किल पनि लिएर जाओस्, र त्यो उसको इन्ट्रेस्ट र क्षमता सबै चाहिँ सहितको एउटा जनशक्ति उत्पादन गर्ने चाहिँ यसको लक्ष्य हो होइन। अहिलेसम्म हामी कहाँ भइराखेको पर्यटनको विकास चाहिँ एउटा केही चाहिँ यो पर्यटनमा लाग्ने चाहना भएका चाहिँ महानुभावहरूले लाग्दै काम गर्दा गर्दै सिक्दै जाँदाखेरि अगाडि बढेको छ। केही प्रतिभावान मान्छेहरू चाहिँ त्यहाँ पुगेर भएको छ होइन, तर चाहिँ आवश्यक प्राज्ञिक ज्ञान सहित चाहिँ जनशक्ति अहिले पनि
यो क्षेत्रले पाइराखेको छैन। त्यसकारण त्यो जनशक्ति यो क्षेत्रले पायो भनेदेखि टुरिज्मको विकास अझ धेरै गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यो मुख्य अब्जेक्टिभ चाहिँ का साथ चाहिँ हामीले यो सुरु गऱ्यौँ। र अहिले यो कोर्स कस्तो छ भन्दा यसका केही एरियाहरू छन्, जस्तो म्यानेजमेन्ट भन्ने बित्तिकै कुनै पनि व्यवसायलाई व्यवस्थापन गर्नको लागि आवश्यक केही ज्ञान, फन्डामेन्टल नलेज चाहिन्छ, आधारभूत ज्ञान चाहिने व्यवस्थापनका सिद्धान्तहरू, प्रिन्सिपल अफ म्यानेजमेन्टदेखि लिएर ह्युमन रिसोर्स म्यानेजमेन्ट, अकाउन्टिङ अनि मार्केटिङ, यो टाइपको कोर्सहरूको चाहिँ एउटा स्ट्रिम छ भनेदेखि टुरिज्म, कोर टुरिज्मका लागि आवश्यक ज्ञान हुने, ज्ञान चाहिने ज्ञान सम्बन्धी विषयहरूको अर्को छ। त्यस्तै टुरिज्म क्षेत्रमा चाहिने भाषाको ज्ञान, अङ्ग्रेजी लगायत अरू भाषा, जस्तो 7th 8th सेमेस्टरमा पुगेर चाहिँ इलेक्टिभ सब्जेक्टको रूपमा चाहिँ भाषा चाहिँ रोज्न सक्छन् विद्यार्थीहरूले। त्यहाँ हामीले चाइनिज, जापानिज, स्पेनिस, फ्रेन्च लगायतका भाषाहरू विकल्पमा राखेका छौँ, अल्टरनेटिभ छ। त्यो छ भनेदेखि टेक्निकल खालको चाहिँ ज्ञान, जस्तो अहिलेको युगमा आएर चाहिँ इन्फर्मेसन टेक्नोलोजीको ज्ञानै भएन भने पनि अहिले दक्ष जनशक्ति हुन सक्दैन। त्यसकारण इन्फर्मेसन सिस्टम, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर पनि त्यहाँ राखिएको छ। यसरी केही व्यवस्थापनको आधारभूत ज्ञान, विशेष गरेर चाहिँ पर्यटन सम्बन्धी ज्ञान, त्यसपछि गएर भाषागत र टेक्निकल प्राविधिक खालको, यो सबैहरूलाई ब्लेन्डिङ गरेर यो माउन्टेन टुरिज्म म्यानेजमेन्टको कोर्स डिजाइन भएको छ। त्यसकारण हामीले चाहिँ अपेक्षा राखेको कुरा के हो त भन्दाखेरि यसबाट निस्कने जनशक्ति पर्यटनको लागि चाहिने जति सैद्धान्तिक ज्ञान सहितको र अर्को टेक्निकल नलेज सहितको भाषागत क्षमता र म्याथमेटिकल नलेज पनि, जस्तो फाइनान्स, अकाउन्टिङ र म्याथमेटिक्स सब्जेक्टहरू त्यहाँ छ, यो सबैले पूर्ण भएर निस्कनेछ र त्यसले पर्यटनलाई एक्सेलरेट गर्न सक्नेछ भन्ने हामी आशा राख्छौँ। भनेपछि हामी चाहिँ वी आर रिइन्जिनियरिङ द टुरिज्म सेक्टर। एक्ज्याक्टली। बहिनीहरू, अभिभावकहरू पहिलोचोटि आउनुहुन्छ, कस्तो विषय हो यो, के हो भनेर चाहिँ एउटा एनालोजी भनौँ, हामीहरू कहाँ अहिले पनि गाउँघरतिर बाटो खन्ने क्रममा डोजर ड्राइभर नै इन्जिनियर भइदिन्छ कि होइन। इन्जिनियरले डिजाइन गरेर नभइकन डोजर ड्राइभरले जता जता सजिलो मान्छ त्यतै त्यतै खनिदिएर बाटो भइराखेको छ। मैले इन्जिनियरिङ गर्ने हो, इन्जिनियरिङ द टुरिज्म, इन्जिनियरिङ माउन्टेन टुरिज्म हो। यो चाहिँ माउन्टेन टुरिज्म क्षेत्रको इन्जिनियरहरू एउटा एनालोजिकल्ली भन्दाखेरि चाहिँ त्यो उत्पादन गर्ने लक्ष्य चाहिँ यो प्रोग्रामले राखेको छ। हाम्रो चाहिँ यहाँ अहिले अब एकाडेमिक सेक्टरबाट सर हुनुभयो अनि गभर्मेन्ट रेगुलेसन सेक्टरबाट चाहिँ सर हुनुभयो। अब म दिल सरतर्फ जान चाहन्छु। उहाँले नि अब मार्केटमा को अवस्था त बुझ्नुभयो होला। अब दक्ष जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ। अब गभर्मेन्ट सेक्टर पनि एउटा कन्जम्सन गर्ने एउटा सेक्टर हो। एक्चुअलमा कस्तो अवस्था छ त पर्यटन उद्यमको लागि, अनि दक्ष जनशक्ति आवश्यकता कस्तो छ, सिचुएसन कस्तो छ, त्यसको बारेमा अलिकति प्रकाश पार्नु। धन्यवाद विष्णु सर। सर्वप्रथम त म यो आज खुसी लाग्यो किनभने चाहिने अहिले भर्खरै जुन राजेश सरले चाहिँ एक्सप्लेन गर्नुभयो त्यो हामीले खोजिरहेको सब्जेक्ट थियो होइन। हामी टुरिज्ममा म आफै पनि 25 वर्षदेखि म काम गर्दैछु र 20 वर्ष यता चाहिँ म आफ्नै बिजनेस गर्दैछु, होटेल, रेस्टुरेन्ट अनि ट्राभल बिजनेस म आफ्नै छ होइन। त्यो हिसाबले चाहिँ मैले ठ्याक्कै भोगेका कुराहरू अलिकति सरले चाहिँ त्यहाँ समेट्नु भयो, त्यसमा खुसी लाग्यो। यो कस्तो छ भने दक्ष जनशक्तिको कुरा गर्दाखेरि चाहिँ अघि कुरा आयो, नेपालको टुरिज्म सुरु भएको चाहिँ अब यो 50-60 होइन 50-60 वर्षको इतिहास छ, जुन चाहिँ आफै आएको हो के यो नेपाल गभर्मेन्ट। अघि सुरेश सरले भन्नुभएको थियो फर्स्ट सेसनमा, नेपाल गभर्मेन्टले पोलिसी बनाइदिएर यो पोलिसीको कारणले टुरिस्ट आएको भन्ने चाहिँ केही पनि छैन होइन। उहाँले भन्नुभएको थियो प्राइभेट सेक्टरले ल्याइदिएको टुरिज्मलाई हामीले धान्दै अगाडि बढेर अहिले चाहिँ अलिकति केही अब त्यसलाई परिष्कृत गरौँ कि भन्ने हिसाबले नीति नियमहरू आइरहेको छ। तैपनि अब 2065 को नीति आउँदा पनि पर्यटन फ्रेन्डली भएन, इम्प्लिमेन्टेसनको पाटोमा 10% पनि भएको छैन होला होइन। त्यो किताबी पारामै गयो भन्ने आइरहेछ भने तपाईँले त्यहाँ बुझ्नुपर्ने कुरा भयो होइन। अब जनशक्तिको कुरा गर्दा चाहिँ अब त्यो सँगसँगै जस्तै मैले पनि एउटा म्यानेजमेन्ट पढेँ होइन, तर म हस्पिटालिटी इन्डस्ट्रीमा आएँ नि त होइन।
म्यानेजमेन्ट पढेकोले त कुनै अर्कै फिल्डमा काम गर्नुपर्ने हुन्थ्यो होला, सब्जेक्ट वाइज जाने हो भने। अब नेपालको सिचुएसन चाहिँ कस्तो छ भने पढाइ एकातिर अनि लास्टमा चाहिँ काम खोज्दै एकातिर जानुपर्ने बाध्यता। किन भन्दा प्र्याक्टिकल बेसमा चाहिँ पढाउने चलन थिएन होइन। त अहिले चाहिँ खुसी लागेको छ, अब केही वर्ष अगाडिदेखि विभिन्न युनिभर्सिटी मार्फत चाहिँ यो टुरिज्म हस्पिटालिटी सेक्टरको पढाइहरू बिएचएमहरू होइन भइरहेको छ। र अहिले माउन्टेन टुरिज्म नै अब स्टडी माउन्टेन टुरिज्म इन नेपाल भनेर ल्याउनु भयो, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र जनशक्ति यहाँ 2-3वटा फ्याक्टर छ के, दक्ष जनशक्तिको एकदमै अभाव छ। तपाईँले अहिले पनि हेर्नुभयो भने राम्रो एफएनपीमा एउटा राम्रो स्टाफकै कुरा गरौँ पहिला होइन, खोज्यो भने यहाँ तपाईँले पाउन त हुँदो छ होइन। अनि अहिले जति अझै मैले त भन्छु, अहिले सुरेश सरले भन्नुभयो के 20 लाख पर्यटक त आउँदैनन् भन्नुभयो होइन। अहिले म ढुक्क भएँ, नत्र भने 20 लाख पर्यटक आयो भने हामीले कसरी सेवा दिने भन्नेमा चाहिँ अलिकति व्यवसायहरू एकदम, किन भन्दा दक्ष मेन पावर छैन नि त हामीसँग होइन। अब एउटा टुर लिडरकै टुर गाइडकै कुरा गऱ्यो भने पोखरामा अहिलेसम्म उत्पादन भएको रहेछ है। अब जबकि हामीले चाहिँ 21बाट त इन्टरनेसनल सिटीमा जोइन हुँदैछौँ हामी होइन। अब इन्टरनेसनल सिटीमा जोइन हुँदा त पर्यटकहरू डाइरेक्टली ल्यान्ड त पोखरा हुन्छ। अब हामीले पोखरा आइसकेको पर्यटकलाई एउटा प्याकेज क्रिएट गरेर हामीले चाहिँ गाइड चाहिँ काठमाडौँबाट पठाइदिनुहोस् भन्नुपर्ने अवस्था अहिले छ होइन। हामी टुरिज्म बोर्डसँग नै बारम्बार हामीले रिक्वेस्ट गरिरहेका छौँ, बजेट निकाल्नुहोस्, यो खालको चाहिँ प्र्याक्टिकल नलेज भएको चाहिँ यो टुर गाइडदेखि लिएर ट्रेकिङ गाइड होइन यो उत्पादन गरौँ, स्किल मेन पावर अलिकति उत्पादन गरौँ भनिरहेको छौँ होइन। अब यहाँ चाहिँ त्यो अघि नै भनेअनुसार कस्तो भने व्यवसाय पनि डिफ्रेन्ट सेक्टरबाट आइयो। हामी जुन पढाइ गर्नुपर्ने हो त्यो भएन होइन। लेक साइडमा बस्ने व्यक्तिहरू चाहिँ लेक साइड बासी भएको हुनाले नि कति साथीहरूले चाहिँ म टुरिज्म व्यवसाय हो भनेर हिँड्न पाउनु भएको छ। किन भन्दा टुरिज्म लेक साइडमा आयो होइन। कसरी आयो भने अघि कुरा आइहाल्यो, नेपालमा टुरिस्ट भित्राएको भनेको हिप्पिजहरूले हो। हिप्पिजहरू चाहिँ घुम्दै आउँदाखेरि एउटा भाइब्रेट क्रिएट गर्दै होइन अनि ल्याएको टुरिज्म हो होइन। त्यो भएपछि अनि व्यवसाय पनि अलि दक्ष त्यो अब कतै न कतै यो एजुकेसनको कुरा आउँदाखेरि चाहिँ यो चाहिन्छ नि होइन। यसलाई स्किल मेन पावर यो राम्रोसँग म्यानेजमेन्ट गर्नको लागि त हामी व्यवसाय पनि त अलिकति एजुकेटेड हुनु पऱ्यो, त्यो पनि भएन होइन। त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा जस्ता कुराहरू बाटोमा जति लिनुपर्ने पर्यटकको अघि 44 देखि 50 डलरको कुरा आयो होइन। त्यो पनि कस्तो भने आपसमा कम्पिटिसन गर्ने अनि खर्च गर्न आएको पर्यटकले पनि पैसा चाहिँ फिर्ता लिएर जाने कन्डिसन पनि व्यवसायहरूले बनाएको देखिन्छ यहाँ होइन। अर्को अब जनशक्तिको कुरा गर्दा यहाँ नेपालको त अब तपाईँहरूलाई ट्रेन्ड नै थाहा छ होइन। अलिकति अब एउटा खालको अलि एजुकेसन नभएको जनशक्ति जति 50-60 लाख चाहिँ अब दुबई, कतार, मलेसियातिर गभर्मेन्टले बेचिरहेछ भन्छु मैले होइन। अब त्यो बेच्दै अनि त्यसबाट कमिसन खाँदै सरकार रमाइरहेको अवस्था छ होइन। अर्को एउटा चाहिँ अब स्टुडेन्ट तपाईँहरू जस्तै तपाईँहरू पनि यहाँ कति होला, अब यो पढाइ सिद्ध्याएपछि कति विदेश जाने, विदेशमा गएर पढ्ने अनि विदेशमै पिआर बनाउने भन्ने खालको पनि सोच हुनसक्छ होइन। अब त्यो लगभग 15-20 लाख स्टुडेन्टहरू अहिले बाहिर पढ्दैछन्, जुन चाहिँ मेरो विचारमा 10% पनि फिर्ता आउनुहुन्न यो होइन। एउटा त्यो सत्य छ। र अर्को एउटा फेरि अब यो गभर्मेन्ट सरकारी लेभलकोदेखि लिएर होइन यो एउटा हुइमेन छ बाहिर जाने पिआर लिएर बस्ने, त्यो पनि गर्दाखेरि चाहिँ कस्तो भने अब अलिकति ज्यान बलियो भएको मान्छेहरू पनि बाहिर होइन, अलिकति पढे लेखेका पनि बाहिर, अलिकति पैसा हुनेहरू पनि बाहिर होइन। त्यो भएपछि यहाँ मेन पावर कमी त पक्कै पनि हुने नै भयो होइन। अब हामीलाई चाहिँ खुसी लाग्यो किन भन्दा यो जुन कोर्स अहिले डिजाइन भएको छ यस्तोले चाहिँ तपाईँहरू कामदार पनि हुन सक्नुहुन्छ र व्यवसाय पनि बनेर आउन सक्नुहुन्छ। मेरो विचारमा यो जुन लेभलमा तपाईँहरूले पढिराख्नु भएको छ यो काम गर्ने भन्दा पनि आफूलाई व्यवसायको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो भने हामीहरूसँग होइन एउटा दक्ष जसले चाहिँ टुरिज्म बुझेको होस् होइन त्यस्तो आउनुभयो भने हामीलाई धेरै कुरा प्लानिङ गर्न चाहिँ सजिलो हुन्छ, जसले चाहिँ गर्दा अब टुरिज्मलाई अगाडि बढाउन अलिक सजिलो होला जस्तो लाग्छ। भनेपछि अब यो डोजर चलाएको बाटोभन्दा इन्जिनियरले नै अब टुरिज्मलाई राम्रोसँग ह्यान्डल गर्नु पऱ्यो भन्ने सरको कुरो। हजुर हजुर। अब यहाँ अघि नै भने नि मैले समस्या कस्तो भने अब यो जेनतेन अहिलेसम्म जसरी आयो होइन त्यो आयो, तर अब हुँदैन किन डेस्टिनेसनहरू धेरै आइसक्यो। पहिला श्रीलङ्कामा द्वन्द थियो, श्रीलङ्काले अहिले कुरा आयो, श्रीलङ्काले लगभग 3 मिलियन लगिसक्यो होइन। त्यो पनि अब नेपाल आउने होला। अब काश्मीरको पनि एउटा काइन्ड अफ अब डाइभर्ट भएको छ भन्ने कुरा थियो। काश्मीर पनि अब बिस्तारै त्यताको टुरिज्म पनि बढ्दैछ, प्रब्लम खासै अब नहोला त्यहाँ होइन। त्यो सँगसँगै हाम्रोभन्दा पछाडि आएको क्याम्बोडियाकै कुरा गरौँ होइन। अब त्यहाँ एउटा हिन्दूको एउटा मन्दिर छ, सबभन्दा ठुलो एसियाकै भन्छन् होइन। त्यो मन्दिर हेर्न मात्र करोडौँको सङ्ख्यामा चाहिँ पर्यटक आउँछन् होइन। त्यो भएपछि त हामीले अब यो अघि लुम्बिनीको कुरा गरियो होइन, माउन्ट एभरेस्टको कुरा गरियो, हामीसँग त अथाह चाहिँ एकदमै सम्भावना छ होइन। अब यसलाई चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरमा ध्यान दियो भने अब भोलि 2-3 वटा एयरपोर्ट जस्तै लुम्बिनीको एयरपोर्ट, पोखराको एयरपोर्ट होइन
आउँदैछ, त्यो आउँछ नै होइन। त्यस पछाडि अलिकति फास्ट ट्र्याकको कुरा आइरहेछ। अब अलिकति हामीले यो बोर्डर सिटीका इन्डियनहरूलाई राम्रो खालको बाटो चाहिँ यो वीरगञ्जबाट पोखरा, भैरवाबाट पोखरा यस्तो अलिकति 2 लेन अथवा 4 लेनको बनाउन सकेर अलि सुरक्षित ट्राभल गर्न सकिन्छ भन्ने एउटा सन्देश पठाउन सकियो भने टुरिस्ट त बढ्छन् होइन। नेपाल जस्तो ठाउँमा अन्त छँदै छैन, आउनै पर्यो। अब त्यसको लागि चाहिँ अहिलेबाट हामी तयारी हुनको लागि तपाईँहरू जस्ता जुन कलेजहरूले जुन एउटा डिजाइन गर्नुभएको छ कोर्स, त्यसले ठुलो भूमिका खेल्छ भन्ने चाहिँ हामी विश्वास छौँ। भनेपछि पर्यटनको पढाइको सम्म प्रचुर छ भन्ने त आयो प्रचुर। हजुर। अब म चाहिँ राजेन्द्र सरसँग जान चाहन्छु। सम्भावना त प्रशस्तै देखियो। अब हामी नेपालमा रेमिटेन्सले अर्थतन्त्र धानिरहेको अवस्था छ। अब कार्यक्रम ल्याउनु हो, अब प्राइभेट सेक्टर छ, अब त्यस पछाडि गभर्मेन्ट सेक्टर छ। कतिको समस्याहरू अथवा च्यालेन्जेसहरू के पाउनुभयो एउटा विशुद्ध पर्यटनको कार्यक्रम सञ्चालन गर्नको लागि? यो एकाडेमिक सञ्चालन गर्दाखेरि अब अप्ठ्यारो त निश्चितै रूपमा हुन्छ। हामीसँग पनि केही समस्याहरू र हाम्रा चुनौतीहरू चाहिँ छन्। चुनौती कस्तो छ भन्दाखेरि पहिला चाहिँ त हामीले यो प्रोग्राम एकाडेमिक प्रोग्रामको रूपमा राम्रो स्कोप भएको प्रोग्राम हो भनेर चाहिँ मार्केटमा एकाडेमिक मार्केटमा बुझाउन नै हामीलाई समस्या परिराखेको छ होइन। कतिपय विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरू पनि के सोच्नुहुन्छ भन्दा यो पढेर के ट्रेकिङ गाइड बन्ने भन्नुहुन्छ है। र गाइड बन्नु नै फेरि नराम्रो कुरा चाहिँ होइन है। टुर गाइड बन्नको लागि चाहिँ ब्याचलर पास गर्नुपर्छ, यो कुरा पनि सबैले जानकारी राख्नु जरुरी छ। र अघि हाम्रो गण्डकी प्रदेशको चाहिँ भ्रमण वर्ष 1922 को चाहिँ संयोजकज्यू नै भन्नुभयो कि उहाँ ट्रेकिङ गाइडबाट आउनुभयो भनेर चाहिँ होइन। त्यसकारण त्यो कुरा पनि नराम्रो त होइन। तर प्राज्ञिक विषयको रूपमा यो विषय पढेर जागिर खाने, राम्रो स्ट्याटस सहितको जागिर खाने, त्योभन्दा पनि अझ राम्रो म जागिर खोज्न दौडने होइन, म यतिजनालाई जागिर खान दिन सक्छु, जागिर खुलाउन सक्छु भनेर म 50 जना मान्छेलाई जागिर दिन तयार भएर निस्कन्छु भन्ने हैसियत राख्ने विषय हो यो चाहिँ होइन। यो विषय पढिसके पछाडि अघि जस्तो हाम्रो सरले भन्नुभयो कि चाहिँ एन्टरप्रेनर भएर आउनुहोस् होइन, उद्यमी बनेर आउनुहोस्, पर्यटन व्यवसायी बनेर आउनुहोस्। त्यो व्यवसाय भइसके पछाडि त दर्जनौँ मान्छेलाई आफैले जागिर दिन सकिन्छ नि त होइन। त्यसपछि पैसा कमाउनको लागि चाहिँ विदेशको भिसा कुरिराख्नु पनि पर्दैन। जाने, युरोप अमेरिका जाने, अस्ट्रेलिया जाने, न्युजिल्यान्ड जाने, जापान जाने, घुम्न जाने, आफू नै टुरिस्ट बनेर जाने होइन त। त्यहाँ गएर सिकेर अझ मेरो व्यवसायलाई कसरी प्रमोट गर्न सक्छु भनेर जाने हो, विदेशी नजाने भने चाहिँ होइन। तर पैसै कमाउनको लागि विदेश गइराख्नु पर्दैन यो विषय पढिसकेपछि होइन। त्यसपछि यो विषय पढेर अबको सम्भावना कि अब यो गर्नको लागि केही चुनौती चाहिँ के त भन्दाखेरि रोजगार, विशेषतः रोजगारमा लाग्नको लागि अथवा जागिर खोज्नको लागि एउटा पर्यटन व्यवसाय सञ्चालन गरिराखेका निजी क्षेत्र जुन छ त्यो निजी क्षेत्रसँग चाहिँ हामीले सबै निजी क्षेत्रको पर्यटन व्यवसायीहरूसँग चाहिँ त बीएमटीएम प्रोग्राम चलिराखेको छ। यसरी यो हामीलाई चाहिने जनशक्ति उत्पादन भइराखेको छ भन्ने सूचना नपुगे हुन सक्छ। हामीले त्यो सूचना पुर्याउन जरुरी छ, उहाँहरूसँग कोअर्डिनेसन गर्न जरुरी छ। हाम्रो विद्यार्थीहरूलाई 7th 8th सेमेस्टरमा पुगिसके पछाडि इन्टर्न गर्नुपर्छ, त्यसको लागि पनि व्यवस्था मिलाउनु पर्ने हुन्छ। उहाँहरूसँग हामीले एकदमै नजिकको सम्बन्ध गाँच्नु जरुरी छ। अर्को मुख्य चाहिँ सरकारसँगको चाहिँ चुनौती के छ त भन्दाखेरि विषय नै यो नयाँ आइराखेको हुनाले नेपाल सरकारले सरकारी सेवामा विज्ञापन गर्दाखेरि चाहिँ ठ्याक्कै बीएमटीएममा स्नातक गरेको, पर्वतीय पर्यटन विषयमा स्नातक गरेको भनेर चाहिँ त मागिराखेको छैन अहिलेसम्मको स्थितिमा। त्यो विषयमा नेपाल सरकारले विज्ञापन गर्दाखेरि, लोकसेवा आयोग मार्फत विज्ञापन गर्दा यो विषय पनि त्यहाँ छिराइदिनु पर्ने, त्यो तारतम्य चाहिँ हामीले कोअर्डिनेसन गर्नु चाहिँ एउटा चुनौती छ। यसमा नेपाल यो पर्यटन बोर्डले पनि भूमिका खेल्ने म अपेक्षा राख्न चाहन्छु। यहाँ सर यहीँ भइराख्दाखेरि चाहिँ म यो अपेक्षा
कुनै पनि व्यवसाय अन्तिमसम्म चाहिँ रह्यो भने त्यो पर्यटन व्यवसाय रहनेछ। अन्तिमसम्म पनि टुरिस्ट एकजना मान्छे रहँदासम्म पनि टुरिस्ट चाहिँ बाँकी रहन्छ है। त्यसकारण यो व्यवसाय चाहिँ मर्दैन। नेपालभित्र यो चाहिँ लोकल्ली पनि ग्लोबल्ली पनि होइन, म नेपालभित्र गर्दिनँ बाहिर गएर गर्छु व्यवसाय नै गर्छु अथवा बाहिर गएर जागिरै खान्छु भन्दा पनि टुरिज्मको क्षेत्रमा यो ज्ञान लिएर गइसके पछाडि बाहिरै जाँदाखेरि पनि प्रशस्त सम्भावनाहरू छन्। यस पछाडि गएर फर्दर स्टडी गर्नको लागि चाहिँ म MBA गर्छु भने पनि गभर्मेन्ट सेक्टरले चाहिँ अब नियुक्तिहरू राख्दाखेरि चाहिँ पर्यटन अब कसरी पर्यटन प्रमोट गरिएको छ अथवा चाहिँ कुनै स्टुडेन्ट गभर्मेन्ट सेक्टरमा पर्यटनमा लाग्न चाह्यो भने सम्भावनाहरू के हुन्छन्? रिसर्चमा जान मिल्ने हो कि अथवा के छ ढोकाहरू, त्यसको अलिकति भनिदिनुहोस्। जस्तो यो कोर्सको जुन स्ट्रक्चर, जुन सिलेबसको स्ट्रक्चर छ त्यो मैले अलिअलि हेरेको थिएँ। त्यो हेर्दाखेरि जस्तो एउटा कोर म्यानेजमेन्टको स्टुडेन्टले जस्तो BBA BBSको स्टुडेन्टहरूले पढ्न पर्ने लगभग कोर्सहरू यसमा समेटिएको छ। त्यही भएर यो ओपन कम्पिटिसनमा जानको लागि यो हाम्रो BMTMको स्टुडेन्ट चाहिँ कुनै पनि हिसाबले पछाडि पर्ने, कोर्स कन्टेन्ट वाइज कोर्स जति कभरेज भइरहेछ त्यो अनुसारले पछाडि पर्ने देखिँदैन। अब भनेपछि यो हाम्रो म्यानेजमेन्टको स्ट्रिम भएको भएर लोकसेवा मार्फत आउने हरेक इक्जामको लागि एलिजिबल भइ नै हाल्नुभयो तपाईँहरू होइन, त्यसको लागि समस्या भएन। अब अर्को चाहिँ तपाईँहरूको हामीले पोटेन्सियल, हाम्रो एजुकेसनको पोटेन्सियल हेर्दाखेरि जस्तो हामी भनिरहेछौँ 20 लाख टुरिस्ट भनिरहेछौँ के होइन। अनि फेरि माउन्टेन टुरिज्ममा चाहिँ हामीले अथाह लगानीको स्कोप, त्यो सँगसँगै त्यो लगानी गरेर टुरिस्ट ल्याएर बेच्नु मात्रै चाहिँ हाम्रो बिजनेस होइन के, अरू एस्पेक्टहरू के जोडिया छन् त, हामीले काम गर्ने सक्ने क्षेत्रहरू के छन् भनेर हेर्ने हो भने जस्तो कि त्यो माउन्टेन एरियाको चाहिँ इकोसिस्टम अहिले हामीले हौजुवाको तालमा जसरी अघि बाटो खन्ने कुराहरू आए होइन, त्यो जस्तो कि यो एउटा सर्टेन टेरिटोरीमा चाहिँ हाम्रो मात्रै सेयरिङ होइन, त्यहाँ अरू पनि लिभिङ थिङ्सहरू छन्। तिनीहरूको सेयरिङलाई चाहिँ कसरी अस्योर गरिरहेछ त तिनीहरूको एक्जिस्टेन्सलाई, त्यो कुराहरूमा काम गर्न पनि अब तपाईँहरू एलिजिबल हुनुहुन्छ क्या, त्यो पनि पोटेन्सियल एरिया हो। अनि अर्को चाहिँ जस्तो हामीले जस्तो नेपालको डेटालाई हेर्ने हो भने अहिले चाहिँ हामी लगभग 12 लाखभन्दा कम टुरिस्ट अराइभल हेरिरहेछौँ। अनि त्यसबाट हाम्रो रोजगारी हेर्ने हो भने डाइरेक्ट रोजगारी हेर्ने 5 लाख जति हेरिरहेछौँ के, 5 लाख जति डाइरेक्ट रोजगारी छ भनिरहेछौँ। अब त्यो 5 लाख डाइरेक्ट रोजगारीमा पनि कस्तो छ भने जस्तो अब तपाईँहरूले हामीले अब 15 लाख पुग्यो अथवा एउटा टुरिस्टको पर डे एक्सपेन्डिचर चाहिँ 100 पुग्यो फर इक्जाम्पल भनेपछि अब यहाँ म्यान पावरको ग्याप चाहिँ कति रहेछ त होइन, म्यान पावरको ग्याप चाहिँ कति छ त भने रेसियो हेरौँ न। रेसियो हामी के हेरौँ भने 12 लाख पर्यटन नपुग्दाखेरि 5 लाखजनाले जागिर पाउँदो रहेछ, त्यो पनि जम्मा 12 दिन बस्दाखेरि। भनेपछि अब हामी लेन्थ अफ स्टे बढाउन खोजिरहेछौँ, एक्सपेन्डिचर बढाउन खोजिरहेछौँ। एक्सपेन्डिचर बढाउने भनेको अर्को प्रडक्ट थपिने हो भनेपछि हामी त्यो रेसियो एकछिन क्यालकुलेट गरौँ। लगभग एकजना टुरिस्टलाई चाहिँ एकजना इम्प्लोइले चाहिँ 2 जना टुरिस्टलाई 2 जनाभन्दा बढी टुरिस्टलाई सर्भ गरिरहेको रहेछ भनेपछि हामी 20 लाखको बाटोमा गयौँ भने कति म्यान पावर ल्याएको हुन्छ होला। अहिलेसम्मको प्रोडक्सन हेर्ने हो भने न्याथमले र एनएमएले प्रड्युस गरेको टोटल म्यान पावर हेर्ने भने 45,000 जति मात्रै एजुकेटेड म्यान पावर चाहिँ बजारमा देखिन्छ। त्यसमध्ये चाहिँ 25% मात्र बाहिर गयो भन्ने हो भने 10,000 जति बाहिर गएको देखिन्छ। भनेपछि 30-35 हजार मात्र यो मार्केटमा एजुकेटेड म्यान पावरहरू छ यो सेक्टरमा जस्तो देखिन्छ। भनेपछि हामीलाई चाहिने चाहिँ 12 लाख 15 लाख छ होइन। अब हाम्रो 2025सम्मकै टार्गेट राखेर 20 लाख पर्यटक आउँछन् भन्ने हो भने पनि हामीलाई 10 लाख कम्तीमा चाहियो त्यति टाइमभित्र मात्रै। भनेपछि एक्जिस्टिङ चाहिँ 30-35 हजार मात्रै छ। भनेपछि अब बाँकी सबै ग्याप चाहिँ तपाईँहरूले फिल गर्ने हो। तपाईँहरूभन्दा पछाडि आउने धेरै पछाडिसम्म आउने पिँढीले फिल गर्ने हो भनेपछि अपर्च्युनिटीको लागि त कुरै भयो। अब यसलाई प्रमोसन चाहिँ कसरी गरिरहेछौँ हामीले भन्दाखेरि हामी टुरिज्म बोर्डको मात्रै कुरा गर्ने हो भने चाहिँ विशेष त हामीले चाहिँ युथहरूले कुनै पनि लिडरसिप लिएर इनिसिएट गरेको कुनै पनि प्रोग्रामलाई चाहिँ हामीले इन्स्ट्यान्टली सपोर्ट गरिहाल्छौँ। टुरिज्मको सेक्टरमा त्यो समस्या छैन। अनि अर्को गभर्मेन्टको तर्फबाट राम्रो इनिसिएटिभ भने चाहिँ के हो भने कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीहरूले टोटल इन्भेस्टमेन्ट जति गर्छ
त्यसको 15% चाहिँ टुरिज्म सेक्टरमा गर्नै पर्छ क्या, त्यो कम्पलसरी रेगुलेसन छ। त्यो भनेको के हो त भन्दाखेरि तपाईँहरूले बिजनेस स्टार्ट गर्न खोज्दाखेरि फन्ड चाहिँ इजिली अभाइलेबल छ है, गभर्मेन्टको प्रोभिजन अनुसार नै इन्भेस्टमेन्ट चाहिँ इजिली अभाइलेबल छ भनेपछि त्यो पनि एउटा सरकारको तर्फबाट चाहिँ यो मेन पावर चाहिँ प्रमोसन हो जस्तो लाग्छ। थ्याङ्क यू। विशेष सम्भावना। अब म दिल सरसँग जान चाहेँ। कार्यक्रम चल्दैछ, हजुरहरू फिल्डमा हुनु, कस्तो विद्यार्थीहरूले अब के त्यस्तो गर्नु पऱ्यो अथवा बिएमटिएम प्रोग्रामको स्टुडेन्ट्सहरूबाट तपाईँले के आशा राख्नु भएको छ र उनीहरू भोलि इन्टर्नसिपको लागि आउलान् अथवा फ्युचर करियर स्टार्ट गर्नको लागि के कसरी सुरु गर्न सजिलो हुन्छ होला त्यो अलिकति भन्नु। धन्यवाद। यस्तो छ, अघि हाम्रो सरले, राजेश सरले पनि भन्नुभयो इन्टर्नसिपको कुरा। हाम्रो यो पोखरा टुरिज्म काउन्सिलमा अहिले तत्काल त्यहाँ जनरल सेक्रेटरीको रूपमा छु। यो संस्थामा 12वटा संस्था अलरेडी मेम्बर छन्, संस्थाहरूको पनि संस्था हो यो चाहिँ होइन। हाम्रो कामै फेसिलिटेट गर्ने हो। त्यसमा चाहिँ लगभग लेक साइड अथवा यो पोखरामा भएका पर्यटनसँग सम्बन्धित सङ्घ संस्था अथवा व्यवसायहरू सबै त्यसैमा आउनुहुन्छ होइन। अब हाम्रो चाहिँ फेसिलिटेट गर्ने काम हो। त्योभन्दा अब यहाँहरूले चाहनुभयो भने हामी एनी टाइम होइन, अब तपाईँहरूसँग नजिक बसेर काम गर्न सक्छौँ र हामीसँग आबद्ध भएका, हामीसँग एफिलिएटेड भएका संस्थाहरूका मेम्बरहरूलाई इन्टर्नसिपको लागि कुन सब्जेक्टमा कुन ठिक हुन्छ होइन, त्यो चाहिँ हामी रेकमेन्ड गर्न सक्छौँ। त्यसलाई ठुलो कुरो छैन, किन भन्दा हामीले गरि पनि रहेछौँ अहिले होइन। अहिले तपाईँको मेरो विचारमा सिटिबिटी हेर्दाखेरि त अब होइन, र तपाईँहरूसँग बढी एक्सपेक्टेसन छ हाम्रो, किन टुरिज्म सेक्टरलाई एउटा अलिकति शुद्ध बनाएर लैजाउँ, अलिकति होइन अब क्वालिटी बनाएर लैजाउँ होइन। अब विदेशमा धेरै हेऱ्यो भने तपाईँको गभर्मेन्ट पोलिसी कस्तो राम्रो हुन्छ। अब गभर्मेन्ट पोलिसीलाई हेरेर तपाईँको व्यवसायीले कुन व्यवसाय गर्ने भनेर चुज गर्ने हो। तर यहाँ चाहिँ अलिकति उल्टो छ। हामीले गभर्मेन्टलाई कति प्रेसर गर्न सक्यौँ सकेनौँ, जे कुरामा पनि पोलिटिकल अलिकति इन्टरफेयर भइहाल्ने होइन, र मेरो मान्छे र तेरो मान्छे भनिहाल्ने। र टुरिज्म सेक्टरमा काम गर्नु छ, टुरिज्म सेक्टरमा काम गर्ने कमिटी बन्दैछ, तर आउँछ चाहिँ अर्को सेक्टरको। एक्जाम्पल म दिन्छु, पोखराकै अलिकति 1 मिनट लिउँ है। यो जस्तै पर्यटन मन्त्रालयकै कुरा गर्दा त्यहाँ तपाईँ जानुभयो भने सबै वन मन्त्रालयका कर्मचारीलाई टुरिज्म मन्त्रालयमा ल्याएर हाल्दैछ होइन। अनि उहाँबाट तपाईँले के एक्सपेक्ट गर्न सक्नुहुन्छ होइन। हाम्रो अध्यक्षजी पनि यहाँ हुनुहुन्छ टुरिज्म काउन्सिलको, हामी त पढाउँदा होइन होइन। अब त्यो त अलिकति हाँसो लाग्दो कुरो भयो नि त होइन। गभर्मेन्ट सेक्टर यति कमजोर छ, त्यही भएर। अनि फेरि यहाँका कस्तो छ भने यहाँका अघि एकजना हाम्रो प्रोफेसर सरले दिनुभयो, उहाँ थाइल्यान्डमा त्यत्रो वर्ष काम गरेको होइन, जापानको, जर्मनको उदाहरण दिनु, यस्ता एक्सपर्टहरू हामीसँग छन्। अलिकति नेपालले कोल्टे फेर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामीलाई त मुख्य कुरो पर्यटनले कोल्टे फेऱ्यो भने हामीलाई धेरै सम्भावनाहरू आउँछ। डेफिनेटली त्यसमा चाहिँ अलिकति हामी पनि चलाएको हुनु पऱ्यो। कस्तो भने अहिले सरले भने जस्तै अलिकति चलिरहेछ क्या र भनेर मात्रै हामी जान्छौँ होइन। त्यो पनि हाम्रो व्यवसायीको चाहिँ कमजोरी हो भन्छु मैले होइन। त्यो त किन भन्दा सम्बन्धित निकायलाई आज भएन भोलि भएन अलिकति एक ढिक्का भएर दबाब दियो भने नहुने केही पनि छैन। तर यहाँ कस्तो छ भने हामी व्यवसाय अघि मैले भने त्यो एजुकेसनकै कारणले हो होइन। अलिकति हामी मिल्दैनौँ, नमिल्दा घाटा सबैलाई छ, त्यो कुरो बुझ्नु पऱ्यो नि होइन। एउटा एसोसिएसन र अर्को एसोसिएसन नमिल्न सक्छ हुनुहुन्छ। एनटिभीले बिएमटिएमको स्टुडेन्टहरूलाई के कसरी फेसिलिटेट गर्न सक्छ होला प्रोग्रामको ड्युरेसनको क्रममा? विशेष त एनटिभीसँगको पार्टनरसिप चाहिँ हाम्रो भाइ बहिनीहरूलाई के प्रफिटेबल एडभान्टेजेस हुनसक्छ त भन्दाखेरि उहाँले चाहिँ डिफ्रेन्ट यो जस्तै इभेन्टहरू चाहिँ क्रिएट गरेर, जस्तो हामीले लास्ट इयर यहाँ एउटा उद्यमी सिड क्याम्प भनेर एउटा इभेन्ट काठमाडौँबाट लिएर आएर यहाँ गरेका थियौँ। त्यो इभेन्ट चाहिँ एउटा यङ स्टुडेन्टहरूकै ग्रुपको इन्भल्भमेन्टमा भएको थियो। त्यो इभेन्ट लास्ट इयर अराउन्ड 20 लाख बजेटको थियो, त्यसलाई यसपालि बढाएर हामीले 30 लाखको बनाएको छौँ। भनेपछि हाम्रो जब त्यहाँ चाहिँ युथहरूको इन्भल्भमेन्ट भएको प्रोजेक्टहरू हुन्छ, त्यसलाई चाहिँ एनटिभीले जहिल्यै एउटा चेनको रूपमा, सिरिजको रूपमा चाहिँ त्यसलाई बढाउँदै सपोर्ट गर्दै जान्छ। एउटा उहाँहरू चाहिँ एउटा इभेन्ट अर्गनाइजरको रूपमा चाहिँ टुरिज्म बोर्डको पार्टनरसिपसँग चाहिँ गर्दै जाँदा चाहिँ एभल्भ हुन सक्ने हो एउटा चाहिँ। अर्को चाहिँ अब एनटिभी आफैले गर्न सक्ने भनेको चाहिँ उहाँहरूलाई पछि इन्टर्नसिपको जब आवश्यक पर्छ त्यतिखेर उहाँले टुरिज्म बोर्डमा इन्टर्नसिप गर्दाखेरि चाहिँ एउटा सरकारी तवरबाट चाहिँ कस्तो कस्तो कामहरू हुँदो रहेछ, त्यसलाई कसरी प्रोसेसिङ हुँदो रहेछ, डकुमेन्टेसन कसरी हुँदो रहेछ, अकाउन्ट किपिङ कसरी हुँदो रहेछ होइन। त्यो प्रोग्राम कुन मोडलमा आउँदैछ, पार्टनर एउटा प्राइभेट सेक्टरसँग काम गर्दाखेरि टुरिज्म बोर्डको कामहरू जहिले पनि अरू सरकारी निकायभन्दा फरक के छ, हामी चाहिँ
स्पिडी वेमा गर्छौँ। आजको भोलि डिसिसन गरेर पर्सि कार्यक्रम एक्जिक्युट भइसकेका हुन्छ भनेपछि एउटा सरकारी संयन्त्रको काम गर्ने शैली अथवा त्यो स्पिडी त्यो जुन सुस्ती ढिला सुस्ती भनेर जुन पर्सेप्सन छ त्यसलाई चाहिँ अलिकति चिर्ने, त्यसलाई हेर्ने, नजिकबाट बुझ्ने मौका पनि उहाँहरूले हामीसँग काम गर्दा पाउनुहुन्छ। अनि अर्को त अब टुरिज्म बोर्डमा टाइम टु टाइम चाहिँ भ्याकेसनहरू आइरहेको छ, त्यसमा चाहिँ उहाँहरूले पार्टिसिपेट हुने, इक्जाम दिने, जागिर खाने त्यो त मौका त छँदै नै छ। यसरी चाहिँ टुरिज्म बोर्डले उहाँहरूको यो एउटा भनौँ न नलेज एक्सपेन्सन प्लस चाहिँ स्किल इन्हान्समेन्टमा चाहिँ अघि पनि सुनिसक्नुभयो। मेरो नाम प्रकाश पौडेल र मेरो घर चाहिँ स्याङ्जा भिरकोट 5 अनि अहिले अस्थायी बसोबास चाहिँ रत्नचोक। र मेरो प्रश्न चाहिँ दिल्ली प्रसाद गौतम जेनरल सेक्रेटरी अफ टुरिज्म पोखरा टुरिज्म काउन्सिलको लागि सरलाई छ। र उहाँले भन्नुभयो हामी मेन पावरलाई जति पनि लिन्छौँ भनिरहनु भएको छ, शुद्ध मेन पावर हजुर बढेर आउनुहोस्, त्यतिन्जेलसम्म हामीले लिन्छौँ भनिरहनु भएको छ। र त्यतिन्जेलसम्म एयरपोर्ट नि बन्ला, अरू सबै पूर्वाधार पनि बन्ला, त्यति बेला स्कोप पनि होला। तर त्यतिन्जेलसम्म के यो पोखरा अर्को समय हामी निक्लिने जेलसम्म के यो पोखरा रहन सक्छ? जबकि पूर्वाधारमा विकास भइरहेको छ, पोखराको लेक साइडमा जति पनि पूर्वाधार विकास भइरहेको छ ती भवनहरूले नै पहिला त्यही लेक साइडमा देखिने माछा पुछ्रेको हिमाललाई छेकेर अहिले पोखराका लेक साइडका होटेलहरू तालमा देखिन थालेका छन्। अब यही तहले हुने हो भने के हाम्रो पोखरा यस्तै पोखरा रहला त भन्ने जुन एउटा निष्कर्षमा त्यो सोध्नु भएको छ। यो धेरै पर्यटकहरूले नै हामीलाई भन्ने गरेका छन्। कस्तो हुन्छ भने 20-30 वर्ष 40 वर्ष अगाडि आएको पर्यटकहरू हाम्रो नेपालमा चाहिँ लगभग 15-20% पर्यटक चाहिँ रिपिट क्लाइन्ट भन्छ होइन, हामीले बारम्बार आउने 18-20 पटक आउने पनि छन्, मेरै साथीहरू पनि छन् 10-12 पटक आउने। त्यो एउटा ट्रेन्ड पनि छ। उनीहरूले किन भन्दा पहिलाको यो प्रत्येक बाटोबाट हिँड्दाखेरि हिमाल देख्ने होइन, त्यो साना साना घर झुप्राहरू अनि त्यो ट्रेडिसनल त्यो घरहरू होइन। अहिले इभन तपाईँको यो ओल्ड बजार भनेर हामीले साइट सिइङ बेच्ने गरेका थियौँ, त्यो अहिले हामीले लगभग छोडिसक्यो। किन भन्दा त्यहाँ पनि कङ्क्रिट बिल्डिङ आइसक्यो होइन। त्यो खालको चाहिँ एउटा छ च्यालेन्ज चाहिँ छ। अब अहिले यो दुईवटा कुरा हुन्छ। अब त्यो कल्चर जोगाउने भनेर हामीले चाहिँ विकासै नगरी बस्ने कि होइन, अब विकास गर्दा कल्चर नाच्ने भन्ने कुरा हुँदो रहेछ होइन। यो दुइटैलाई चाहिँ सँगै लिएर जान चाहिँ सकिन्न। तर त्यसको अलावा अल्टरनेट डेस्टिनेसनहरू चाहिँ हामीले बनाउन सक्नु पर्यो होइन। अहिले भर्जिन एरियाहरू टन्नै छन् होइन। अब पोखरालाई तपाईँले त्यो जबसम्म रहेको थियो तपाईँको जब यो 46 साल अगाडि लेक साइडको त्यो जुन भाइले भने जस्तो रहेको कारण चाहिँ त्यो राजदरबार त्यहाँ हुनाले होइन। उनीहरूले एउटा पोलिसी नै बनाइदियो कि 2 तलेभन्दा घर बनाउन नपाउने अनि कति फिट छोड्नु पनि, यो खालको रुल इम्प्लिमेन्ट त्यो बेलासम्म थियो। जब नेपालमा चाहिँ अब विभिन्न अब राम्रो भन्छन् व्यवस्था होइन, राम्रो व्यवस्थाहरू परिवर्तन हुँदै गयो अनि यो विसङ्गतिहरू र यो दादागिरी भनौँ के भनौँ यो पोलिटिकल यो इन्फ्लुएन्स हुन थालेपछि यो सबै बिग्रेको हो होइन। अब त्यसलाई चाहिँ हामीले रोकेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन। अब तबसम्मको लागि चाहिँ हामीले बारम्बार भन्ने गरेको चाहिँ अहिले जुमसम बाटो खुल्यो। मैले 2-4 चोटि जुमसम हिँडेर ट्रेकिङ गरेर मान्छे हो म, 14 दिन लगाएर होइन। कति राम्रो हुन्थ्यो होला। अहिले तपाईँ भाइहरूलाई भन्यो भने कति जानु नभए अहिले मोटरसाइकलमा जानुहुन्छ होला होइन। त्यसको ब्युटिनेस त गयो नि। तर त्यसको अल्टरनेट अब अहिले अप्पर मुस्ताङ होला होइन, अब यही हाम्रै रिजनको कुरा अब मनासुलु एरिया होला, अल्टरनेट डेस्टिनेसन पनि खोज्दै जानु पऱ्यो, त्यसलाई व्यवस्थित गर्दै जानु पऱ्यो। अस्ति एउटा डकुमेन्ट्री हेरेको थिएँ मैले नेपाल उसमा मन्त्रालयमा, यो कोरी लेक भनेर होइन, यो सिक्लेसभन्दा माथितिर त्यस्ता डेस्टिनेसनहरूलाई प्रमोट गर्दै जाने, ट्रेकिङ रुटहरू खोल्दै जाने हो होइन। अब मेन पावरको कुरा गर्नुहुन्छ भने मैले अघि नै भने हामी पनि ट्रेनिङ इन्स्टिट्युट जस्तो भएको छौँ कि त्यहाँ होइन। अब होटेलमा पनि अब स्किल मेन पावर पाइँदैन, जस्तो मेन पावर पाइन्छ उसलाई चाहिँ स्किल मेन पावर बनाउँदै काम गराउँदै गरिरहेको छौँ। हाम्रो एउटा चुनौती भनेको चाहिँ काम सिकायो अनि त्यस पछाडि अलिकति यो काम नभएको पनि होइन, अलिकति काम सिकिसकेपछि विदेशतिर त्यसमा कस्तो भने पेमेन्टको हिसाब जुन बाहिर उहाँले कमाउने एउटा लक्ष्य लिएर जानुहुन्छ, सजिलो त छैन तर लक्ष्य लिएर जानुहुन्छ, त्यो तलब त हामीले दिन सक्दैनौँ होइन। त्यो हिसाबले हामीले नो भन्न पनि नसक्ने अवस्था हुन्छ होइन। तर त्यसरी नै र आत्तिहाल्नुपर्ने पनि छैन, हामीले ट्रेन गराउँछौँ होइन। अब हाम्रो काम हामी व्यवस्थापक हो, तर यहाँ चाहिँ हामीले गभर्मेन्टले नगरिदिएको हुनाले हामीले ट्रेनिङ अब विभिन्न अब हामी त व्यवसाय हो, व्यवसायलाई कसरी सस्टेन गराउने भन्ने एउटा पोलिसीमा हिँड्नुपर्ने मान्छेहरू कुन संस्थामा बसेर के ट्रेनिङ कसरी गराउने, ट्रेकिङ गाइडहरू कसरी गराउने, एफएनबीको कसरी गराउने भन्ने हिसाबले हामी हिँडिरहेको छौँ होइन।
अब त्यो हिसाबले अहिलेसम्म चलिरहेछ र अहिले नाम चाहिँ अभिषेक पौडेल, म चाहिँ फर्स्ट सेमेस्टर एमजिएम र म चाहिँ यही लेक साइडमै बस्छु। मैले चाहिँ लाइक 11 वर्षदेखि नै मैले चाहिँ यो टुरिज्म सेक्टरलाई एकदम भित्री रूपले देखिसकेको छु र मलाई थाहा छ यहाँ के भइरहेको छ भनेर। र यही विषयमा एउटा प्रश्न चाहिँ म सरलाई सोध्न चाहन्छु है। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि टुरिस्ट आउँथे होइन, इन्टरेक्सन राम्रो हुन्थ्यो। अहिले आउने टुरिस्टहरू कि त एयरफोन बजाएर म्युजिक सुनेर मात्रै हिँड्छन् कि त बुक पढेर बस्छन्। हामी कुनै बाटोमा हिँड्दाखेरि टुरिस्टलाई हाई भने पनि उसले हामीलाई हाई फर्काउँदैन। किन भयो त्यो भन्ने कुरामा चाहिँ मलाई अलिकति होइन सोध्न मन थियो क्या सर। जुन यो के भन्छ अरे पर्सनल इन्टरेक्सन थियो नि टुरिस्टसँग, त्यो अहिले एकदमै घटिसकेको छ होइन। अहिले जुन खालको टुरिस्टहरूको फ्लो थियो होइन, अघि सुरुमै कुरा आयो हिप्पिजहरूले सुरु गरेको टुरिज्म होइन। अब उनीहरूको लक्ष्य नै अर्कै हुन्थ्यो कि उनीहरू आउने महिनौँ बस्ने होइन, अलिकति लामो समयसम्म अनि क्वाइट एउटा होइन। अब गाउँतिर गएर 1 महिनासम्म पनि एउटा गाउँमा बस्दिन्थे होइन। त्यो खालको बाट टुरिज्म सुरु भएको हो। लेक साइडमा पनि भाइ त्यहीँ बस्नु भएको रहेछ। अब मैले ठ्याक्कै चाहिँ देखिनँ होइन, तर त्यहाँ समीर भाइहरू हुनुहुन्छ, हाम्रो समीर बराल भाइहरू, उहाँहरूले त्यो गोठमा पनि पर्यटकहरू सुताउने गर्नुहुन्थ्यो भन्ने चाहिँ हामीले सुनेको हो। सायद भाइलाई पनि थाहा छ होला होइन। त्यो खालको एउटा ट्रेन्ड थियो। अनि त्यहाँ के थियो भन्दाखेरि अघि भनेकै कुराहरू हो कि अब अघि अर्को भाइले प्रकाश भाइले सोधेको क्वेसन पनि त्यही हो। अब विकास गर्ने कि अब त्यो होइन, अब विकासको नाममा विनाश गर्ने कि अब त्यो टिपिकल हामीले जोगाउनुपर्छ भने विकासै नगर्ने भन्ने कुरा नै आयो क्या यहाँ होइन। त्यो खालको पर्यटक चाहिँ बिस्तारै अब अन्त डाइभर्ट भएको अवस्था छ होइन। अब अहिले चाहिँ कस्तो खालको आउँछ पहिला तपाईँलाई थाहा छ कि छैन, 2005 भन्दा अगाडि चाइनिज पर्यटकहरू बाहिर घुम्नै जाँदैन थियो, किन गभर्मेन्ट रुलै त्यस्तै थियो। गभर्मेन्ट अफिसियल्स भन्दा बाहिर अरू टुरिस्टको एज अ टुरिस्ट जान पाउँदैन थियो। उनीहरूले खोलिदियो, खोलेपछि अब चाइनिज टुरिस्टहरूको फ्लो आउन थाल्यो होइन। अब हामीले म आफै सुरु गर्ने बेलामा 95-96 को बेलामा चाहिँ अमेरिकन र जापानिज हो होइन, एकदम फ्लो हुने होइन। त्यतिखेर चाहिँ जापानिज एक्स्ट्रा ल्याङ्ग्वेजहरूको कुरा आयो कि एक्स्ट्रा ल्याङ्ग्वेज चाहिन्छ भने म पनि कलेज सँगसँगै जापानिज ल्याङ्ग्वेज पढेर जापानिज बोल्ने भएको त्यतिखेर होइन। काम पनि पाएँ 2-4 वर्ष राम्रै। तर ट्रेन्ड चेन्ज भयो 2001 पछि। नेपालका विभिन्न उतार चढाव भयो, पोलिटिकल र यो रोयल म्यासाक्रादेखि लिएर विभिन्न हुँदाखेरि जापानिज र अमेरिकन टुरिस्ट घट्यो। अहिले त अमेरिकन अलिकति रिभाइभ भएको छ होइन, जापानिज त स्वाटै घटेको छ भनेको। अब चाइनिज र इन्डियनहरूको बढी चाहिँ अब इन्डियन त नम्बर 1मै छ होला होइन। त्यो हिसाबले कस्तो भने उनीहरूको नेचरै फरक भयो कि होइन। चाइनिजको नेचर र तपाईँले युरोपियनको नेचर त जान्न सक्नुहुन्न नि त होइन। त्यो भाइले भनेको ठ्याक्कै भएको नै त्यही हो एउटा कुरा। अर्को कुरो लामो समय बस्ने हुँदैन। 2 नाइट 3 डेज हामी होटल पनि चलाइरहेछौँ, प्रायः जसो 2 नाइट भन्दा बढी हुँदैन होइन। अनि ट्रेकिङ म के भन्न चाहन्छु भने यहाँ समस्याहरू पनि छन्, सम्भावनाहरू पनि छन्, चुनौतीहरू पनि छन् र हामी पनि त्यही भएर त्यही छौँ होइन र। यहाँ सम्भावनाहरू पनि छन्, चुनौतीहरू पनि छन् र त्यही भएर हामी तीलाई चिरफार गर्नलाई, त्यसलाई राम्रो गराउनको लागि हामी पनि यहीँ उपस्थित छौँ। र धन्यवाद र सबैलाई फर इन्टरेक्टिभ एन्ड इन्थुजियास्टिक पार्टिसिपेसन। ल यसका यहीँ सकियो। And I'm presenting about the mountain tourism and its importances in the Nepal. We will have to talk about the tourist and tourism, as we have to describe the mountain tourism in the context of Nepal. And what is tourist? As the tourist is a temporary leisure person who voluntarily visits a place away from home for the purpose of experiencing a change. A tourist is those persons who travels from far away from home to experiencing a change and to have the relaxation and to have the refreshment in their life. That is known as the tourist. And tourism, as the tourism is related with the tourist, and tourism is a journey for leisure or business. Also the practice of touring, the business of attracting, accommodating and entertaining the tourist, and the business of operating tour. एउटा यस्तो खाले चिज हो जसले एउटा बिजनेस र प्लेजरलाई सँगसँगै लिएर गइरहेको हुन्छ, जसले एउटा टुरिङ, एउटा जुनसुकै टुरिस्ट एउटा ठाउँबाट आएको ठाउँमा जाँदा टुरिङ एक्टिभिटी भनिन्छ। अनि जसले जुन के भएर अट्र्याक्सन हुन्छ, नेपालमा टुरिस्ट किन अट्र्याक्सन हुन्छ, त्यो एउटा एट्र्याक्सन पोइन्ट हुन्छ। एकोमोडेटिङ मिन्स उसलाई दिने सुविधाहरू, उसले के पाइरहेको छ त्यो कुरा टुरिज्मसँग रिलेटेड हुन्छ। And mountain tourism in the as a whole. As mountain tourism is the tourism activities conducted within an unusual, exotic, remote or wilderness destinations of high hills and Himalayas, which attracts the huge mass of tourists for mountaineering expeditions, adventure sports and trekking in the difficult trails.
टुरिज्म भनेको एउटा यस्तो चिज हो जुन एक्जोटिक रिमोट र एकदम विकट ठाउँमा पनि गरिन्छ, जसले एउटा नेपालमा एउटा अट्र्याक्सन पोइन्ट भनेको हाई हिमालयज एन्ड द हिल्स विच अट्र्याक्ट द ह्युज मास अफ टुरिस्ट। नेपालमा जुनसुकै पनि टुरिस्ट आउँछ उसले एउटा हिमाल र हाम्रो पहाडलाई नै हेरेर उसले एउटा माइन्डसेट गरेर यहाँ माउन्टेनरिङको लागि, यहाँको एडभेन्चर स्पोर्ट्स गर्नको लागि र ट्रेकिङ इन द डिफिकल्ट ट्रेल्समा गर्नको लागि ऊ माउन्टेन टुरिज्मलाई फोकस गरेर यहाँ आएको हुन्छ। And this the tourism activities done in the Nepal as the paragliding, mountaineering and the sightseeing. And the history of tourism. As we go to the history of tourism, at the starting of the Grand Tour in 2nd century by James Cook, tourism got evolved. As everybody know, and we are the persons of the tourism industry, as we know, the Grand Tour establishment person, James Cook, is the evolutionary person to establish the tourism. And with the arrival of Tony Hagen and Maurice Herzog in Nepal in 18th century, mountain tourism took the next high. And after the success of climbing the Mount Everest by our famous climbers, by the mountain tourism, Mount Everest climbed by the Nepalese persons in the first time with their flow get the increase within the years, facing the lots of ups and downs in the mass movement 2046-47 as the mass movement led by in the country in the political strikes has downsized the tourism industry in much more ways, and the devastating earthquake in 2015, which is the serious things that is devastating and that is hampering the tourism industry in our context, and after it the tourism gets its pace since the past years due to after the political instability. And Nepal at a glance, how can any tourist can know about Nepal? And a little brief description about Nepal. Mountain tourism, the huge global industry in the world, and the tourism started with the climbing of mountains. Among the 10 highest peaks, 8 of the highest peaks are located in the Nepal, and diverse topography with the different cultures, religions and the languages. As the country with the different unique cultures, languages and the ethnicity, as Nepal is famous due to its attractions. The land of the Mount Everest, the mystery of Eti, the birthplace of Lord Gautam Buddha, snow peaks, and the place for the adventurer lover. That means our country has the many more attraction places, panoramic Shangri-La images, Hindu Buddhist shrines including the World Heritage list. As we can already know, the World Heritage sites list are including in the Kathmandu Valley area, and in the other parts of the country, the Bauddha monasteries located in the World Heritage sites too. That's the Nepal at a glance. The land of the Mount Everest, as we can, every person get attracted to the land of Mount Everest. And the Chittor National Park, famous for the one-horned rhinoceros, and the that means the famous place for the one-horned rhinoceros in the Asia and in the world, Chittor National Park. And the birthplace of Buddha, the Lord Gautam Buddha was evolved or get birth in the Lumini, which is a famous thing that we can advertise our country as taking the two things as the most important concept as the Mount Everest and the birthplace of Gautam Buddha, but the advertisement is not done in our country, so that there creates the problem in the advertising problem also created in the Lumini area, which decreases the arrivals of the tourists. And Bhaktapur Darbar Square, a unique cultural heritage site situated in the World Heritage list. And Pashupatinath Temple, a Hindu shrines, the famous shrines among the Indians and the Nepalese, and the Pokhara Valley, the unique place for the adventure lover, water balloting, paragliding, water lights, and everything for the adventure lover seekers. I want to tell about the Pokhara Valley. Who doesn't visit the Pokhara is not a tourist. That's all. And Annapurna Base Camp, the famous trekking trail. Annapurna Base Camp is the famous trail of the country or in the world. And many of the tourists came here for the arrivals and the trekking in those difficult trails in the Annapurna Base Camp in Rana Lake. It is now a little bit advertised by some travel and trekking company, but still there is no advertisement on for the Rana Lake, so there must be done the advertisement in the Rana.
for the attraction of tourists. And arrivals of the tourists in the Nepal. How much the tourist is arriving in our Nepal at the present context, as in the tourist arrivals here in the January to October 2019 shows that the India with the highest ranking of 1,69,952, and the China second with the 134,281, and the US 7,77,799 tourists within the January to October 2019. And as the tourist arrival jumped 12% to 9,75,557 between the January to October 2019 compared with the same period of last year, as the country has an influx of tourists by 10%. As we can know, the tourism industry is a massive industry, but why does not the development take place in the tourism industry in our country, Nepal? I want to raise the question on that. As the 1.4 billion tourists are traveling in the world, and it's about the world scenario as well, as the one hotels can have the capacity to handle the 10 employees with the contributing the 2.4% of the global GDP of the world. And it's about the tourist arrival. And we have the massive land structure in the world, and the country and the earth has the many multiple mountains. So as we can see, look over the pictures, we can see the mountains are always the best for the tourism. As from the Rockies to the Andes, and Alps to the Atlas, to Junction to the Australian Alps and the Himalayas, the world's famous mountaineering ranges, that is Himalayan ranges located in the Nepal to the Bhutan, Myanmar, China and Tibet. That's the scenario we can see. So there is a vast scope of the mountain tourism. So all the students are here to develop these mountain ranges and to promote these places in the world scenario. As the opportunities, what are the mountain tourism opportunities that created in this present context? Opportunities helps in the balancing the economy, for the balancement of the economy of the trade in our country as Nepal. As the Nepal country is suffering the trade deficit, so we have to support the tourism economy as our first right economy rather than agriculture economy. That's one point. And creating the massive employment, as it has a huge and the mountains are massive, but the employment opportunity is also massive. So the employment can be generated as the Nepalese youth are traveling, wandering from the Dubai to Qatar to Saudi Arab, so that the employment can be created in the tourism industry. Support the infrastructure development, as the infrastructure development related with the transport and the communications in the global context. And we can also develop the infrastructure development like the transport and communication as through the medium of the tourism. As the development is not laid in the RARA, we can develop the RARA by constructing the infrastructure development like the better roadways and the better railways and the better airports over there. And the life standard of the people. As the life standard of the people is related with the country's GDP of its the life standard of the people can be increased with the arrival of tourists, and local market of the local products and the cuisines. As the many of the tourists come here to see our own product, not the naturally industry-made product that is made by the industries, that like the China branding. And the cuisines, our cuisines is so special to those persons, as the Tharu cuisines, Newari cuisines, that is especially offered to the tourists by those peoples of the high Himalayas area. That shows our country has unique chosen product which can be sold and advertised in the world at a global context. That's the opportunity. And while we are going on to the opportunities, the tourism industry has its pros and cons. And every scientific invention, either it has some pros or it has some cons. And with the tourism industry, it has some problems. Our tourism industry is highly taxed industry with the frequent strikes and the conflict. Our country is suffering the high tax industry, as the people who are investing in the tourism industry have to pay the high taxes to the government, so they are not willing to invest in the tourism industry. And the frequent strikes and the conflict.
As we everybody know, Nepal won the Hartal and everything that is seen in our surrounding area seems that it has the strikes and conflict always facing by the Nepal, which shows that the industry is on the devastating stage. And labor crisis, unskilled resources, liaison officers in the mountaineering and trekking trails. Labor crisis creates, and I want to address this point as a serious concern, labor crisis. That our country is full of the unemployment people, but there is a labor crisis in the tourism industry. Why? As the labor, all our labor are going to the Gulf country and now other American, European countries for the getting the better salary. So the labor crisis is a serious problem. And unskilled resources, that is liaison officers in the mountain and the trekking trails. The government who select the liaison officers for the trekking trails, what do? They want the camera of the tourists. They want to tell them that they are going, they want them to take to their country. So that creates the problems in the liaison officers in the mountaineering and the trekking trails. And aviation, the fuel price and corruption within the national career. What is the aviation? As our country, national career has suffering the many more problems in the global arena, as it has already been listed in the red list by the international airlines companies. So which shows that the corruption, that is white body Kanda, as we have everybody seen. Yes or no? Yes. Yeah. Then that problem, the corruption helps the problem, and safety measures in the mountains and the airport. As we are choosing such a system, and we are choosing such a policy that the mountain tourism policy in the China is so much better than the mountain tourism safety routes as of the Nepal. So the higher amount of tourists are going from China, not from the Nepal. So that creates the problem in the safety measure and the safety treks in the mountains. And royalty fee in the transit area like ACAP and the fake rescue system. We have seen the transit area is the best place. Then the ACAP area is the best place for the fake rescue system, which is done in the ACAP area by the certain, not for the all fake rescue system done by the all companies, but some certain companies are for their own motive. They are implementing or they are choosing the fake rescue system in the tourism industry. And collection of the wastage in the trails and the dead bodies in the Everest region. As you can go to the everybody, we can see the trails is full of the dust and the wastages. As is the problem and the dead body in the Everest region. One person who goes for the climbing dies there, and there is no any certain regulation that those persons can, dead body can be get to their home or not. They are not sure about it. And the tourist tracking and the disaster response contingency plan failure. Our tourism policy has many more policies in our contracts, in the written in the copies of the planning, but there is no any implementation that the tourist tracking, that the disaster response contingency plan failure, and lack of the proper marketing as with the bureaucratic red tape challenges. As the marketing is not done, as the bureaucratic red tape challenges means that our country cannot tell that the famous Lord Buddha was born in Lumbini, but the bureaucratic red tape challenges creates over here is that the India is promoting the Lumbini, not the Lumbini. India is promoting the Lord Gautam Buddha and selling their industry, because there is no any birthplace of the Lord Gautam Buddha in the India, but they are selling by marketing the name of the Gautam Buddha. In collaboration with the private sector, with the rural and the accommodation in the peak season. There is a problem in the private sector and the rural areas. That means there is no effective collaboration with those rural and the urban areas. So that creates the problem in accommodation in the peak season. And present situation. As the recent article published in 2019 of the International Journal, Nepal Tourism Ministry issued the permit to a record 381 climbers with a season at a cost of 11,000, which created a line of climbers contributing to several days is a fact.
of the tourism industry, which raises the question to administration of government as well. As we can know, our tourism industry has the negative marketing done due to this, and that's the scene that is shown over here. As the line of the climbers waiting to reach the summit of Mount Everest, these lines appear to have contributed to the several deaths. This is the fake advertising, and that creates the negative impact that our tourism is not suitable in our country like Nepal. In conclusion, as tourism in Nepal faced lots of ups and downs, from the Maoist revolution insurgency to earthquake, and great potential in the tourism industry, as the rural tourism and the domestic tourism is to be encouraged in our country like Nepal, and investment in the tourism sector is most important. There is no more for investment in the tourism industry, and the crucial role of government in management, control of illegal activities, development of new destinations, and vision for tourism development is needed. Recommendations. As I want to suggest, the whole NTV members and others, as about on for the promoting of mountain tourism in the Nepal, NTV, government, tourism entrepreneurs, the public, whoever we are over here, we must be concerned about the mountain tourism industry and address those problems and support for effective marketing and advertising in international market, balancing the mountain tourism with the sustainable development without destructing the environment in the name of development. There is the development, but there is no any sustainable development which is implemented in our country. That's the problem. Thanks all for your time. Thank you, Dr. for the wonderful presentation on Eastern Mountain Tourism in Nepal. As with the ending, I want to tell the Visit Nepal 2020 is coming to the end. So let's promote and let's celebrate this and explore and all the time and be and collaborate with hand to hand from all to all to support the Visit Nepal 2020, and let's make the Visit Nepal a success.